Hello, this is Kishor. Model of Wellbeing video lecture में यहाँहरूलाई स्वागत छ. Today in this video lecture, we are going to discuss about a model of well-being based on positive psychology. Positive psychology खास गरी 1990s को एन्डतिर यसको मुभमेन्ट सुरुवात भएको पाइन्छ. मार्टिन सेलिगमैन र अन्य अथर्सहरूले यो पोजिटिभ साइकोलोजीको मुभमेन्ट र कन्सेप्टलाई पपुलराइज गरेको छ वर्ल्डभरि. र खास गरी पोजिटिभ साइकोलोजी has been a major shift from the psychology of pathology to psychology of finding good. It's a move from what went wrong to what is good. र यही पोजिटिभ साइकोलोजीको मुभमेन्टको आधारमा there is a very popular wellness model, well-being model, which is also known as PERMA model. PERMA. In this video, we're going to talk about all these 5 components of PERMA models, one by one. So let's begin. In PERMA models, in PERMA, the P stands for positive emotion. So what's positive emotions? People become happy, अथवा खास गरी हामीहरू खुसी अधिकांश समय अथवा मेजोरिटी अफ टाइम हामी पोजिटिभ इमोसनमा, गुड फिलिङ्समा, गुड इमोसन्समा रहन्छौँ भने र भइरहन्छौँ भने हाम्रो वेलबिङलाई यसले कन्ट्रिब्युट गर्छ. अथवा when we are living in positive emotions most of the time, that contributes to our health and that contributes to our well-being. Similarly, त्यसरी नै engagement. When you are engaged in some meaningful काम, कुनै पनि मिनिङफुल काममा अथवा कुनै पनि चिजमा, कुनै पनि अकुपेसनमा हाम्रो लाइफमा हामी इन्गेज छौँ, अथवा कामलाई काम मात्रै नभएर कामलाई एउटा हबिजको रूपमा र त्यो काममा हामी खुसी छौँ, एन्ड देयर इज अ फ्लो इन आवर वर्क. र कहिलेकाहीँ काम गर्दा गर्दै खास गरी टाइम गएको पनि थाहा पाउँदैन. द्याट्स अ कन्सेप्ट अफ फ्लो. त्यस्तो खालको इन्गेजमेन्ट लाइफमा छ भने अथवा इन्डिभिजुअल्सहरूमा त्यस्तो इन्गेजमेन्ट छ भने दे आर कन्सिडर्ड द्याट कुड कन्ट्रिब्युट टु वेलबिङ. सिमिलरली रिलेसनसिप, सम्बन्ध. यदि इफ यु हेभ मोर रिलेसनसिप, इफ यु इन्जोय मोर रिलेसनसिप, तपाईँसँग खास गरी साथी, भाइ, आफन्त, नातागोता, आज कसलाई बोलाउने, आज कोसँग कुरा गर्ने, यु अलवेज ह्याभ सम पिपल टु टक, यु अलवेज फाइन्ड सम वान टु सेयर. यस्तो सम्बन्ध यदि तपाईँसँग एक्लोपना छैन, तपाईँ लोनलिनेस तपाईँ फिल गर्नुहुन्न, लोनलिनेस छैन, त्यसको मतलब द्याट कन्ट्रिब्युट्स टु योर वेलबिङ. द्याट्स दि आर कम्पोनेन्ट अफ PERMA PERMA मोडल. त्यसरी नै त्यो PERMA मोडलमा जुन एम स्ट्यान्ड्स फर मिनिङ. यदि तपाईँको लाइफमा पर्पोज छ, मिनिङ छ, यु नो वाइ यु आर लिभिङ इन लाइफ, यु नो वाट इज द पर्पोज अफ लाइफ, एन्ड यु आर लिभिङ and your purpose of life sometimes goes beyond your selfishness. र यदि तपाईँ लाइफमा एउटा मिनिङ, एउटा पर्पोज सँगै बाँच्नुहुन्छ भने त्यस्तो खालको अवस्थाले तपाईँको वेलबिङलाई कन्ट्रिब्युट गर्छ. एन्ड द लास्ट कम्पोनेन्ट अफ PERMA मोडल इज A. वाट इज A? एचिभमेन्ट. यदि लाइफमा इफ देयर इज सम सेन्स अफ एचिभमेन्ट, इफ देयर इज समथिङ द्याट यु फिल लाइक मैले केही एचिभ गरिरहेको छु, मैले केही गरिरहेको छु जीवनमा भन्ने खालको एउटा सेन्समा तपाईँ बाँच्नुहुन्छ अथवा त्यस्तो खालको सेन्स आउँछ भने द्याट कुड कन्ट्रिब्युट टु योर वेलबिङ. इन्ट्रेस्टिङली यो सबै 5वटा कम्पोनेन्ट अफ वेलबिङ कुड बी कल्टिभेटेड. यदि तपाईँको आफ्नो जीवनमा यी 5वटा कम्पोनेन्ट्सहरूमा कुनै कमी छन् भने यी सबैमा हामीले कल्टिभेट गरेर यसको लेभललाई बढाउन सक्छौँ. र यसबारेमा फेरि पनि हामी छलफल गर्नेछौँ कसरी यी कम्पोनेन्ट्सहरूलाई बढाउने भनेर. स्टे काम, स्टे ह्याप्पी.